Hello guys, today I'm gonna unboxing something, so I want to share with you my unboxing video. That's why I am making this video. So आज चाहिँ unboxing गर्ने चाहिँ सानो भिडियो तपाईहरुसँग शेयर गर्न मन लाग्यो, त्यसै कारण चाहिँ मैले चाहिँ अब unboxing गर्दैछु केही चीज. सो यो चाहिँ unboxing भिडियो हो, तपाईहरुमा आज है के कस्तो लाग्छ है तपाईले पनि हेरेर बादमा अर्डर गर्न सक्नुहुन्छ. सो लेट्स गो. सो टेन्सन यहाँ चाहिँ तपाईको सो सामान चाहिँ आइसकेको छ है, देख्न सक्नुहुन्छ है. सामान चाहिँ एकदम राम्रोसँग प्याकिङ छ. प्लिज नोट दैट है, प्लिज डु नट एक्सेप्ट द बैग इफ डिजिट स्ट्रिप इज मिसिङ फ्रम एनी फोर साइड अफ द बैग भन्दैछ है. सो ज्यादा देरी नगरी है अनबक्सिङ तर्फ जाउँ. प्याकिङ त राम्रो रहेछ है. लेट्स सी जुत्ता चाहिँ कस्तो आएको छ है. यो चाहिँ तपाईको रिजनेबल जुत्ता छ एडीको है. ओन्ली 367 फ्री डेलिभरी है फ्रम फ्लिपकार्ट. यसलाई साइड लगाइदिउँ र मेन चिजपट्टि चाहिँ लगाउँ है. एडी नेभर स्टप रनिङ टेक्नोलोजी मेक इन इन्डिया लेखेको छ है. मेड इन होइन, मेक इन इन्डिया. वाह, यो चाहिँ तपाईको एडीको है. त्यसमा चाहिँ भिन्न भिन्न कलर पनि थियो, ग्रीन, येलो, अरेन्ज है, रेड, ब्ल्याक, व्हाइट है. तर मलाई चाहिँ यो ग्रीन प्रडक्ट चाहिँ मन पर्यो. यो चाहिँ म चाहिँ लाउने छु जगर्स र ट्र्याक पेन्ट्सहरुसँग पनि राम्रो हुन्छ है. राम्रो छ डिजाइन है एडीको, राम्रो छ ओभरअल. यस्तो भएर पनि देखाउँदै थियो है. त्यहाँ यु क्यान सी है. ज्यादा होइन यसको दाम, ओन्ली 367 मा चाहिँ मैले लिएँ है. सो अब चाहिँ दसैँमा चाहिँ लाउने भयो, केटाले एडी लगाएर हिँड्ने भयो दसैँमा भन्दा पनि त भएन है. यो चाहिँ फर्मल है. यसो कोही बेला बजारहरूतिर जाँदा लाउनु पनि भइहाल्छ. यसो तपाईँले इच्छा भयो भने तपाईँले वकिङ बिहान मर्निङ वकमा लाउँदा पनि भयो, जिमहरूतिर जानुहुन्छ भने जिममा लाउँदा पनि भयो है. एकदम लाइट छ, वेट त्यस्तो भारी छैन है. सो मलाई चाहिँ मन पर्यो यो प्रडक्ट. तपाईँलाई कस्तो लाग्यो है? अन्त र तपाईँलाई इच्छा लाग्यो भने चाहिँ एडीको यो तपाईँले सुज हेर्नु सक्नुहुन्छ. राम्रो रहेछ. यो चाहिँ अब तपाईँको स्पोन्सर भिडियो होइन, कुनै एड भिडियो होइन है. यो चाहिँ मेरो सेल्फ मलाई अनबक्सिङ भिडियो मात्र बनाएको. सो आई लाइक दिस प्रडक्ट. तपाईँलाई कस्तो लाग्यो त? सो लेट्स गो. होप सो तपाईँलाई अनबक्सिङ भिडियो कस्तो लाग्यो है. मेरो क्याप पनि त्यस्तो म्याचिङ गर्दो रहेछ त्यो उसँग है. हो म्याचिङ पो रहेछ त्यो क्यापसँग. वाउ है. ल अब यो क्याप र यो जुत्ता लगाएर म्याचिङ हुने रहेछ. सो आजलाई यति नै भिडियो है. तपाईँहरूसँग फेरि भेट्नेछु अर्को भिडियोमा अरू केही नयाँ कन्टेन्ट लिएर है. सो त्यति दिनकालको लागि चाहिँ लाइक, सेयर, सब्सक्राइब गर्नु चाहिँ नबिर्सिनुहोस् होला. एकदम लोभ नगरिकन त्यो रातो बटन चाहिँ दबिनुपर्छ है. साइडमा रातो सब्सक्राइब लेखेको, त्यसैले म मोटिभेट हुनेछु है. त्यही भएर नयाँ नयाँ कन्टेन्टहरू मलाई बनाउने इच्छा लाग्ने छ. त्यही कारण तपाईँहरूसँग फेरि भेट्ने बाचा गर्दै अर्को भिडियोमा भेट्नेछु. त्यति दिनकालको लागि स्टे सेफ, स्टे हेल्दी एन्ड सायोनारा.